हेलो एन्ड नमस्ते साथीहरू, वेलकम ब्याक टु माई न्यू भिडियो। हजुरहरूको सन्चै हुनुहुन्छ होला? म नि सन्चै आरामै छु। हजुरहरूलाई आज मेरो नयाँ व्लगमा स्वागत छ। तपाईँहरूलाई अब आज के हुन्छ, कहाँ कहाँ जान्छु, के गर्छु, त्यो तपाईँहरूलाई सम्प्रेषण गर्ने नै छु। आज मेरो भिडियोहरूलाई हेरिदिनु होला, सब्सक्राइब लाइक गरिदिनु होला ल। ओके बाई। अब हामी उता हल्का तल पुगिसकेका छौँ अनि अगाडि केटाहरू यही छ हाम्रो खेलाडीहरू, दर्शकहरू भनौँ न। मोबाइल पनि हल्लिएर होला, केही छैन, त्यही भएर कोहीको अस्तिको राईको यहाँ ल के भन्न चाहनुहुन्छ? ल जान्छ साथी गदा, हामी हिँड्न लाग्छौँ। अब हिँड्न लाग्यो टक्कै यहाँ त हिँडिन् भइगा यी यतातिर यस्तो सिन देखिरहेछ है। ए हाम्रोतिर मकै सकै भर्ला छन्। मकै काट्न लाग्यो नि देख्न। ठिक छ केही छैन। ब्लग क्या भरे यसो युट्युबमा हाल्नु परेन? यस्तो अबै लाग्ने फेरि तम्रो सर्ट ट्र्याकको लाग्न जाने अब सचिन सर कहाँबाट आयो? हो ल ठिक छ, केही छैन। अब हामी चाहिँ स्कुल पुग्दा लाग्यौँ। हेर गाउँले आज भव्य सभ्य तरिकाले हाम्रो कार्यक्रम हुनेछ। अब एकछिनपछि 11 बजे 1 बजेतिर 11-12 1 बजेतिर कार्यक्रम स्टार्ट हुनेछ होइन। अनि आज नै टिम दर्ता भएर बेलुकासम्म 1-2 म्याच हुने व्यवस्था छ। बेलुकाको भ्लगमा हेर्नु होला, हामी आज नै पोस्ट गर्नेछौँ हजुरहरूको लागि। अन्त भिडियो हाल्नुलाई के 10 मिनटको हाल्नु त अबे काट्यो भने त। अनि टक्कै यो घर बन्दैछ हाम्रो कमल दाइको। ए आउँदैछन् माथिबाट टक्कै। यो मोबाइलले नआउन जान्दिन। हाम्रो शिशु आबिको खेल मैदान, स्कुलको खेल मैदानमा हुन गइरहेको छ हाम्रो कार्यक्रम। अब एकछिनमा हेर्नु होला, आइसक्यो यता उता मान्छेहरू गइसकेका छन्। हाम्रो आयोजक टिम तथा हाम्रो उता व्यवस्थापन समिति अथवा उता गइसकेका छन् हाम्रो खेलाडीहरू, साथीहरू भनौँ न, दाजुभाइ दिदीबहिनी। आज देउडा कार्यक्रम पनि सञ्चालन हुनेछ। आऊ मुजित होइन पग्न फिल्ड त देखाउँ। पूजा समितिमा छन् हाम्रो मान्छेहरू।
ठुलो हुन्छ नि यो पसलको लागि ग्यास स्यास पनि आइसकेको छ यता यो भिडियो होइन कार्यक्रम सञ्चालक हाम्रा ए खेल मैदान टक्कै सर देखाउनुपर्छ होइन हामीले लाइभ हो अहिले लाइभ पनि ऊ पनि भिडियो पनि के कस्तो छ तयारी हाम्रो आज ओ सेट यहाँबाट हो यो यार कस्तो यो कति निकिले यो राम्रो हुन्छ साउन्ड हो दामी माइक त्यहाँबाट सोध्यो म आफै भन्नुपर्ने हो यार है भने यार यो खाते अनि नमस्ते आज चाहिँ यता भलिबल प्रतियोगिता हुँदैछ होइन हाम्रो यहाँ इम्पायर दाई हुनुहुन्छ उहाँसँग म कुरा गर्न गइरहेको छु र यहाँ दाई यहाँ हामीले इम्पायरको भूमिका कसरी निभाउनुहुन्छ इम्पायरको भूमिका अब म केही पनि भन्दाखेरि अब सिरप बी खेल्दैछन् खेलाडी साथीहरूको खेल कस्तो हुँदैछ भन्दै ए अनि चाहिँ यता अरू टिमहरू आउँछन् कि नै यता अब कस्तो हुन्छ त आयोजक यता कति टिमहरू पुग्ला 10-12 टिमहरू उता अगाडि पनि तयारी हुँदैछ टिम त होइन टिमको कुरा हुँदा नि पहिला के भइरहेछ कसो भइरहेछ ल बोल्नुपर्ने हो त यार अनि धीरजले त्यहाँ नै यार यस्तो यस्तो पोखा यो फोन गर्न यो मेरो मतैको भिडियो राम्रो आएको छ यार कसो आएको छ राम्रो आएको छ यहाँ जस्तो म नयाँ नयाँ खेले त छैन ल यहाँ अलिकति नजिक आउनेको हाम्रो अब कार्यक्रम कति बजे स्टार्ट हुन्छ हाम्रो चाहिँ कार्यक्रम चाहिँ अब यो अब हेरौँ खेलहरू चाहिँ खेलाडीहरू कतिखेर आउँछन् है त्यति अब त्यही अनुसार चाहिँ खेलाउनु पर्ला अनि अहिलेसम्म टिम दर्ता भइसकेको छ कि हुन बाँकी छ हाम्रो चाहिँ टिम दर्ता लगभग 5-7वटा त टिम दर्ता भयो अब बाँकी चाहिँ टिम दर्ता हुन अझै चाहिँ अब फोनहरू आइरहेको छ अब टिम दर्ता हुँदैछ भनौँ खेलाडीहरूलाई अनि खानाको व्यवस्था पनि यतै भइरहेछ क्या नयाँ खालि अब यो आयोजकलाई चाहिँ आयोजकमा चाहिँ यो स्वयंसेवक भाइहरूलाई चाहिँ यो खानाको व्यवस्था हो हजुर अब यो यहाँ चाहिँ आउने खेलाडीहरूलाई चाहिँ आफैले व्यवस्था गर्नुपर्ने हुन्छ हामीले चाहिँ त्यति गर्न सक्दैनौँ होइन हजुर अब सामान्य यो दसैँ तिहारको लागि रमाइलोको लागि बनाएको हामीले रमाइलो चाहिँ होस् अब त्यति भनौँ है अनि देउडा कार्यक्रम कतिखेर सञ्चालन हुने बाजा अनि खेलाडीहरू पनि आउने कस्तो समय कतिखेर छ अब खेलाडीहरू आउने समय चाहिँ ठ्याक्कै 10 बजी चाहिँ हामीले उपस्थित भनेको हौँ अब केही कमीले केही कमी कमजोरीले गर्दा उनीहरूले चाहिँ 12-1 बजीतिर आउने चाहिँ हामीले चाहिँ खबर पाएको छौँ हजुर त्यही अनुसार हामीले चाहिँ देउडा खेलाडी चाहिँ एकदम भव्य स्वागत गर्नेछौँ खेलाडी चाहिँ यो हाम्रो कल्चरै हो होइन यहाँ मध्यपश्चिमको चाहिँ हाम्रो कल्चरै हो देउडा सबैभन्दा चाहिँ देउडामा चाहिँ हामीले फोकस गरेका छौँ देउडालाई धेरै माया गरिदिनु भएको छ सबैले एकदम राम्रो हुन्छ अनि स्वयंसेवक साथीहरूलाई पनि यो कार्यक्रम सभ्य र भव्य तरिकाले सञ्चालन गरिदिनु हुन अनुरोध गर्दछौँ होइन अनि हाम्रो गाउँको कार्यक्रम हो गाउँले हामीले सब राम्रै तरिकाले सम्पन्न गर्नुपर्ने हुन्छ कुनै जस्तै अहिले केही भयो भनेपछि गाउँकै बेइज्जत हुने हो नि त यस्तो गर्यो सानोतिनो कार्यक्रम पनि सञ्चालन गर्न सकेन भन्ने हुन्छ नि त त्यो त अब कार्यक्रममा चाहिँ अब हाम्रो चाहिँ यो के भन्छ अब हाम्रो चाहिँ यो समितिले हाम्रो चाहिँ यो नवज्योति बाल यो चाहिँ क्लबले चाहिँ राम्रोसँग चाहिँ वाच गरिराखेको छ हाम्रो चाहिँ गाउँको चाहिँ एकदम गाउँको इज्जत हो सबैले चाहिँ गर्नुपर्छ यो गाउँको चाहिँ माया चाहिँ सबैको छ सबैले राम्रो गरिदिनु होला सबैले चाहिँ एकदम आफ्नो मनबाट 100% दिएर लाग्नु होला एकदम त्यही छ एकदम
यही कार्यक्रम चाहिँ पछि भविष्य हाम्रो केटाकेटी हाम्रो नाति नातिनाहरूले चाहिँ हाम्रो चाहिँ भविष्यहरूले चाहिँ यही कार्यक्रमलाई चाहिँ महोत्सवको रूपमा लिन्छन् भन्ने चाहिँ एकदम माया छ। यही भन्न चाहेँ। अहिले चाहिँ म अहिले एकदम बिजी छु। हुन्छ, हस्, धन्यवाद। ओके ओके, म पनि के भन्न चाहन्छु भने हाम्रो अहिले कार्यक्रम सञ्चालन भइरहेछ होइन, उता के हाम्रो समिति निर्णय के हुन भइरहेछ। हाम्रो यो कार्यक्रम भइरहेको भनेको चाहिँ हाम्रो 26 13 वडा नम्बर 2 शिशु आदिको खेल मैदान, स्कुलको खेल मैदानमा हुन गइरहेको छ। हामीले तयारी चाहिँ सब भइरहेछ। अब खेलाडी आएर टिम दर्ता गरेर चाहिँ हाम्रो खेल सञ्चालन गर्नु हुनेछ। यो फिल्डमा चाहिँ हाम्रो भलिबल हुन्छ भने चाहिँ अर्को चाममा चाहिँ हाम्रो यो देउडा कार्यक्रम पनि सञ्चालन हुन्छ। एकछिन पछि गाउँका बुढा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू पनि आएर रमाउँछन् भन्नेका लागि हामीले पनि कार्यक्रम देउडा कार्यक्रम राखेका छौँ। ल्याए देवा दाइ, के छ दाइ अरू? अनि हाम्रो खेलाडीहरूलाई कस्तो व्यवस्था छ दाइ खाना बस्नु? खेलाडीहरूलाई चाहिँ अब यो आयोजनले गरेको छ है। अब यहाँ आउने साथीहरू भाइ बहिनीलाई यहाँ खानाको व्यवस्था छ, अलिकति सबैलाई अलिकति एकपल्ट नास्ता पनि व्यवस्था छ। हुन्छ हुन्छ दाइ। अनि हाम्रो उता पसल पनि देखाउँ, पसल पनि देखाउनु पऱ्यो नि त यार। नै एकछिन त्यहाँ डर लाग्यो हात काम्दा। कमललाई अरे देचुन्दाइ रहेछ, देचुन्दाइ रहेछ। यहाँ दोकान देखा त हाम्रो यहाँ खाना बस्ने व्यवस्था यता रहेको छ है। अनि कमललाई के छ खाना बस्ने व्यवस्था? खाना बस्नलाई होइन, यहाँ चाउचाउ चाउमिन अनि केटाहरूलाई अन्डा ग्लुकोज पनि होला नि। अनि बस्ने नास्ता के छ दाइ? नास्ता अन्डा चाउचाउ भयो, चाउमिन भयो, हजुर, रोटी बिस्कुट, यही हो। हो र। ल अरू यहाँ दोकान सोकान यसो देखाइदिएन? यहाँ पनि ताकिया छ यहाँ सामानहरू देखाइदिएन टक्कै। पर क्या बोल्ला अरे ल अब कहिले बोल्नु? एकछिन कट गर, पछि गरौँ ल्याउँछ। एकछिन कट